सत्तारूढ नेकपामा मन्त्री परिषद पुनर्गठनसँगै दुई अध्यक्ष बीचको कार्यविभाजन पनि टुङ्ग्याउनु पर्ने पूर्व माओवादी पक्षको भनाई, हटाइने मन्त्रीहरूको लगभग टुङ्गो। केन्द्र र प्रदेश दुई सरकार बीच पुनः विवाद, संघीय संसदबाट पारित वन ऐनले संविधान मिचेको भन्दै प्रदेश दुई सरकारद्वारा सर्वोच्चमा रिट। नेपाली सेनाले सञ्चालन गरेकै मेडिकल कलेजले धम्क्याएर अतिरिक्त शुल्क लिने गरेको विद्यार्थीको गुनासो, सम्पत्ति शुद्धिकरण विभागको टोलीद्वारा नोबेल मेडिकल कलेजको विवरण सङ्कलन। अस्ट्रेलियाको सिडनीमा आगलागीका कारण फैलिएको धुवाँले मानव स्वास्थ्यमा जोखिम, सचेत रहन स्वास्थ्यकर्मीको आग्रह। र विश्वकप फुटबलको छनौटमा राष्ट्रिय फुटबल टोलीले आज कुवेतसँग खेल्दै सुधारिएको खेल खेल्ने प्रशिक्षक कालीनको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा। मन्त्री परिषद पुनर्गठनबारे नेकपाका दुई अध्यक्ष बीच भएको छलफलमा आफूहरू बीचकै कार्यविभाजनको विषय पनि उठेको छ। विगतका सहमतिप्रतिको बुझाइ फरक हुन थालेपछि मन्त्री परिषद हेरफेरसँगै दुई अध्यक्षका भूमिकाको पनि व्याख्या हुनुपर्ने धारणा पूर्व माओवादी पक्षबाट आएको हो। मन्त्री परिषद पुनर्गठनबारे दुई अध्यक्ष बीच लगभग सहमति जुटिसकेको छ। सँगै कार्यविभाजनको पनि कुरा आएपछि मन्त्री हेरफेरको विषय नै केही पर धकेलिएको स्रोतले जनाएको छ। दाहाल निकट एक नेताले भने अध्यक्ष पुष्पकमल दाहाल मन्त्री परिषद पुनर्गठनसँगै सकेसम्म सबै विषयमा एकमुष्ट सहमति खोज्ने पक्षमा हुनुहुन्छ। त्यसो गर्दा पहिलेदेखि नै छलफलमा रहेको कार्यविभाजनको विषय पनि पर्ने नै भयो। तर प्रधानमन्त्रीज्यू किस्तामा निर्णय गरिरहनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ भएको छलफलमा पनि दुई अध्यक्षको कार्यविभाजन कसरी गर्ने भन्ने विषयमा कुराकानी भएको थियो। दुई अध्यक्ष बीचको भेटमा आफ्ना तर्फबाट मन्त्री परिषदमा समावेश हुने नयाँ मन्त्रीहरूबारे छलफल गरेको स्रोतले जनाएको छ। एक नेताका अनुसार ओली र दाहाल कुन मन्त्री हटाउने भन्ने विषयमा लगभग टुङ्गोमा पुगे पनि कसलाई ल्याउने भन्नेबारे अन्तिम निष्कर्षमा पुगिसकेका छैनन्। ती नेताले भने पार्टीमा अवसर नपाएका योग्य नेताहरू धेरै हुनुहुन्छ, न्यायोचित ढङ्गले जिम्मेवारी दिनुपर्ने, त्यसैले अध्यक्षद्वय गहन छलफलमा हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयको कार्य सम्पादन मूल्याङ्कनमा का आधारमा रेड जोनमा रहेका मन्त्रीलाई अब हटाउनै पर्छ भन्नेमा दुवै अध्यक्ष सहमत छन्। प्रधानमन्त्री ओली, उद्योग तथा वाणिज्य मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माको कार्यशैलीबाट सन्तुष्ट नरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, ती मन्त्रीहरूले प्रधानमन्त्रीको चाहना अनुसार काम गर्न सकिरहेका छैनन्। सम्भवतः मन्त्रीमण्डलबाट बाहिरिने सूचीमा उनीहरू नै छन्। ती मन्त्रीहरूको विकल्पमा आउन सक्ने सम्भावित नेताहरू र उनीहरूको दक्षताका विषयमा पनि दुई अध्यक्षले छलफल गरिरहेका छन्। प्रदेश दुईले संघीय संसदबाट हालै पारित वन ऐनले संविधान मिचेको भन्दै खारेज गर्न माग गरेको छ। प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप गर्ने गरी संविधान प्रतिकूल ऐन ल्याइएको भन्दै प्रदेश सरकारले त्यस विरुद्ध हिजो सर्वोच्च अदालतमा रिट दायर गरेको हो। प्रदेशको उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालयका तर्फबाट सहायक वन भू संरक्षण अधिकृत बेचन चौधरीले रिट दायर गर्नु भएको हो। संघीय कानून विरुद्ध प्रदेश सरकार सर्वोच्च अदालत पुगेको यो पहिलो घटना हो। यसअघि गत साउनमा सर्लाहीको सागरनाथ वन विकास परियोजनालाई आफ्नो मातहत ल्याउने सङ्घ सरकारको निर्णय विरुद्ध प्रदेश दुई सरकारले नै सर्वोच्चमा रिट दायर गरेको थियो। यो मुद्दा विचाराधीन छ। सङ्घले ल्याउने नीति, निर्णय र कानूनले प्रदेशको अधिकार क्षेत्र मिचिएको भन्दै प्रदेश दुई सरकारले पटक पटक सार्वजनिक रूपमा आफ्नो असन्तुष्टि प्रकट गर्दै आएको छ। रिटमा प्रादेशिक संवैधानिक अधिकारलाई नयाँ वन ऐनले सङ्कुचित बनाएको उल्लेख छ। प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापनको विषय प्रदेश सरकारको एकल अधिकारको सूचीमा रहेको भन्दै प्रदेशले त्यसमा हस्तक्षेप हुने गरी सङ्घीय कानून ल्याएकाले खारेज गर्न माग गरेको हो। नेपाली सेनाद्वारा सञ्चालित स्वास्थ्य विज्ञान संस्थान मेडिकल कलेजले धम्काएर अतिरिक्त शुल्क लिने गरेको गुनासो विद्यार्थीले गरेका छन्। एमबीबीएस अध्ययनरत विद्यार्थीसँग कलेजले मनमानी शुल्क लिएको हो।
काठमाडौँको सानो भर्याङ स्थित कलेजले विद्यार्थी फिक्से फरक फरक फ्री स्ट्रक्चर वितरण गरेर बढी शुल्क लिँदै आएको छ। सन् 2017का ब्याचका विद्यार्थीबाट तोकिएको शुल्कभन्दा 4,32,000 रुपैयाँसम्म बढी रकम असुलेको पाइएको छ। सरकार र चिकित्सा शिक्षा अध्ययन संस्थान IOMले तोकेको शुल्क र किस्ता प्रणाली समेत उल्लङ्घन गर्दै कलेजले रकम असुल्ने गरेको एक विद्यार्थीले बताएका छन्। कान्तिपुरसँग भने बढी शुल्क लिएको विषयमा बोले करियर धरापमा पारिदिन्छौ, फेल गरिदिन्छौ भनेर धम्की दिन्छन्। ती छात्रले जाँचमा फेल गर्ने डरले बोल्न सकेका छैनौँ भने अतिरिक्त शुल्कका विषयमा निजी मेडिकल कलेजमा आन्दोलन चर्के पनि सेनाको मेडिकल कलेजमा त्रासका कारण विद्यार्थी बोल्न नसकेको उनले बताएका छन्। कान्तिपुरलाई प्राप्त सो मेडिकल कलेजको छुट्टा छुट्टै फ्री स्ट्रक्चर अनुसार नै शीर्षकमा अतिरिक्त शुल्क लिने गरेको छ। ल्याब फी बापत 5 वर्षमा 25,000, आवजावत शुल्क 50,000, लाइब्रेरी IT शुल्क 75,000, बाह्य पाठ्यक्रममा फ्री भनेर 40,000, मेडिकल कभरेज शीर्षकमा 25,000, प्रक्रियागत शुल्क भनेर 50,000, मर्मत सम्भार शुल्क बापत 50,000 र सुरक्षा शुल्क भनेर 30,000 रुपैयाँ उठाउने गरेको छ। कलेजले एकमुष्ट शिक्षण शुल्क बाहेक अन्य कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने मन्त्री परिषदको निर्णय छ। कलेजले सन् 2016मा विद्यार्थीसँग 8 लाख रुपैयाँसम्म अतिरिक्त शुल्क लिएको अर्का एक छात्रले गुनासो गरिन्। सन् 2017का विद्यार्थीसँग पहिलो वर्ष नै 4,32,000 को दरले अतिरिक्त शुल्क लिएको सेनाको कलेजले सन् 2018का विद्यार्थीसँग भने 1 लाख मात्रै बढी शुल्क लिएको छ। यसैबीच सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नोभेल मेडिकल कलेजका पदाधिकारीको 3 पुस्ते विवरण लिएको छ। MBBS र BDS लगायतका विद्यार्थीबाट सरकारले तोके भन्दा धेरै अतिरिक्त शुल्क लिएको आरोप लागेकै बेला विभागका 3 सदस्यले अस्ति र हिजो कलेजका सञ्चालक, उच्च तहका कर्मचारीको विवरण र परिवारको नामावली सहितको हालसम्म भर्ना भएको सबै कार्यक्रमका विद्यार्थी संख्या, शुल्क सहित सम्बन्धित विद्यार्थी र अभिभावक तथा अन्यसँग भएका सम्झौताको प्रतिलिपि लिएका छन्। कलेजको लेखा परीक्षण प्रतिवेदन, कलेजको आर्थिक प्रशासन सञ्चालन सम्बन्धी कानुनको प्रमाणित प्रतिलिपि पनि टोलीले लगेको सञ्चालक सुनिल शर्माले बताउनु भएको छ। यसैबीच चिकित्सा शास्त्र विभिन्न विधामा भर्ना भएका विद्यार्थी र परीक्षाको 5 वर्षको विवरण, कलेजका निर्णयहरू, सम्पत्ति विवरण र अध्ययनरत तथा गएका विद्यार्थीका नावली र शुल्कको विवरण पनि विभागको टोलीलाई उपलब्ध गराएको शर्माले बताउनुभयो। नेपालमै सुरक्षण मुद्रण उद्योग सेक्युरिटी प्रिन्टिङ खोलेर छपाई गर्ने भन्दै सरकारले टेन्डर रद्द गरेपछि राजधानी अभाव हुने संकेत देखिएको छ। उद्योग सञ्चालनमा आउनै वर्षौं लाग्ने अवस्थामा अहिले मौजदात राहदानीले 2 वर्ष पनि पुर्याउन मुस्किल रहेको छ। राहदानी विभागका अनुसार अब 7.5 लाख राहदानी मात्र बाँकी रहेका छन्। आर्थिक वर्ष 2071-72मा 13,36,000 राहदानी बाँडिएका थिए। त्यसयता यो दर वर्षपछि 5 देखि 5.5 लाखसम्म रहेको छ। गत आर्थिक वर्षमा मात्र 5,15,000 राहदानी बाँडिएको विभागका प्रवक्ता तीर्थराज अर्यालले बताउनुभयो। विभागले प्रस्ताव पेश गर्ने अन्तिम दिन कार्तिक 21 गते नेपाल सरकारको निर्णय भन्दै अन्तर्राष्ट्रिय बोलपत्र रद्द भएको सूचना जारी गरेको थियो। विभागले 50 लाख नयाँ पासपोर्ट राहदानी छाप्न भदौ 10 गते अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। आफ्नो देशमा मुद्रण केन्द्र स्थापनाको तयारी भइरहँदा विदेशी कम्पनीलाई राहदानी छपाईको जिम्मा दिन लागि भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रधानमन्त्री कार्यालयप्रति असन्तुष्टि व्यक्त गरेको स्रोतले जनाएको छ। कर्तव्यज्यान मुद्दामा नखु कारागारमा रहेका पूर्व मन्त्री तथा कांग्रेस सांसद मोहम्मद आफ्ताब आलमले रौतहट कारागार जान चलखेल थालेका छन्। आफूलाई जबरजस्ती नखु कारागार ल्याएको भन्दै आलमले रौतहट स्थानान्तरणका लागि कांग्रेस नेता रामचन्द्र गिरीलाई परिचालन गरेका छन्। गिरीले अस्ति आइतबार दिउँसो नखु कारागार पुगेर आलमसँग भेट गरेका थिए। भेटपछि आलमले कारागार स्थानान्तरणका लागि हिन्दीमा लेखेको मागपत्र कारागार प्रशासनलाई बुझाएका छन्।
सो मागपत्र कारागार प्रशासनले कारागार व्यवस्थापन विभागमा पठाएको छ। स्थानान्तरणका लागि आलमको माग आफ्ना समर्थक भट्काएर मुद्दा प्रभावित बनाउने खेल अनुसार आएको हुन सक्ने सुरक्षा निकायको विश्लेषण रहेको छ। मागपत्रमा रौतहटका प्रहरीप्रति टिप्पणी गर्दै आलमले उनीहरूलाई राम्रो नहुने चेतावनी दिएका छन्। सरकारले पेश गरेको संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध सम्बन्धी विधेयकलाई राष्ट्रिय सभाको विधायन समितिले पुनर्लेखन सरह फेरबदल गरेको छ। संशोधनको सूची लामो भएपछि समितिको प्रतिवेदन पनि विधेयक जत्रै बनेको छ। संसदको आगामी अधिवेशनमा सो विधेयक पेश गरिनेछ। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको संघीय निजामती सेवा विधेयकमा समेत समितिले प्रशस्तै थपगट गरेको छ। 1 वर्षभन्दा बढी समयदेखि समितिमा रहेको नागरिकता विधेयकमा पनि सरकारले ल्याएको भन्दा धेरै फेरबदल गरेर प्रतिवेदनको मस्यौदा तयार पारिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। शनिबार रातको 12 बज्दै थियो ठमेलस्थित क्लब लट अफ द डिङ्स एलओडीमा सधैँझै नाचगानको माहौल थियो। क्लबका कार्यकारी निर्देशक रविन श्रेष्ठलाई खबर आयो पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित आउँदैछन्। 15 मिनटमै ज्ञानेन्द्र बुहारी हिमानी 2 छोरी र केही अङ्गरक्षक लिएर एलओडी छिरे। क्लबको माहौल एकाएक फेरियो। सबैको ध्यान पूर्व राजातिर गयो। भर्खरैसम्म घन्किरहेका गीतहरू रोके अनि बज्न थाले राष्ट्रभक्तिका गीत रातो र चन्द्र सूर्य, मेरो नेपाल यो मन त मेरो नेपाली हो। एकपछि अर्को गर्दै यस्तै गीतहरू गुन्जिरहँदा पूर्व राजा शाह त्यहाँ उपस्थितहरू माझ आएर नाच्न थालिसकेका थिए। परिवारका अन्य सदस्यले पनि सङ्गीतको तालमा झुम्न उनलाई साथ दिएका थिए। कमेडी च्याम्पियनको प्रिमियरका लागि भेन्यू हेर्न भनेर सोही दिन अभिनेत्री द्वय केकी अधिकारी, रिमा विश्वकर्मा र निर्देशक विशाल भण्डारी पनि एलओडी पुगेका थिए। निस्किने तर्खरमा रहेको कलाकार टोली पनि पूर्व राजा आउने खबर पाएपछि बसे। त्यो रातको माहौल सम्झन लायक भएको केकीले बताइन्। उहाँ ज्ञानेन्द्रका क्रियाकलाप हामीहरूकै जस्तो सामान्य र सहज थियो। उहाँहरू हामीसँग मात्र नभई क्लबमा गएका सबैसँग नाच्दै बोल्दै र फोटो खिच्दै हुनुहुन्थ्यो। कलाकारको टेबल ज्ञानेन्द्रसँगै टेबल सामान्य थियो। रिमाले भनिन्, हामीले कलाकार हौँ भनेपछि उहाँले सम्मान गर्दै आफूले पनि नेपाली फिल्म हेर्ने र कलाकारलाई चिन्ने बताउनु भयो। अझ राम्रो गर्दै जानु भन्नुभयो। सूक्ष्म जीवहरूको संकलन, संरक्षण, उत्पादन र पहिचान गर्ने उद्देश्यसहित नेपालमा पनि माइक्रोबियल कल्चर कलेक्सन सेन्टर एमसीसीएस स्थापना हुने भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्राज्ञ प्रतिष्ठान नास्टले सेन्टर स्थापनाको तयारी थालिसकेको छ। सेन्टरमा राखिने जीवाणुको स्ट्रेन संकलन थालिएको नास्टकै विज्ञान संकाय प्रमुख जयश्री सिजापतिले बताउनुभयो। स्ट्रेन सूक्ष्म जीवको नमुना हो। सेन्टर सञ्चालन हुँदा नेपालमा जीवाणुहरूको पनि डाटाबेस बन्ने नास्टले जनाएको छ। यिनै डाटाका आधारमा विद्यार्थी तथा अनुसन्धानदातालाई जानकारी दिने र लिने काम हुन्छ। मुलुकमा विभिन्न संस्थाबाट स्ट्रेन सङ्कलन गरेर डाटा तयार गर्ने नास्टको तयारी छ। बैतडीकी एक किशोरीलाई बलात्कार गर्ने 2 युवकलाई सर्वोच्च अदालतले 11.5 वर्षका दरले कैद सजाय तोकेको छ। पक्राउ परेका सागर भट्ट र अमर अवस्थीलाई कैद सजायसँगै पीडितलाई 10.5 लाख रुपियाँ भराउन सर्वोच्चले आदेश दिएको हो। न्यायाधीश द्वय सपना प्रधान मल्ल र हरिफ भयालको इजलासले गत पुस 7 मा तत्कालीन पुनरावेदन अदालत महेन्द्रनगरको फैसला उल्टाउँदै आरोपितहरूलाई सोही ठहर गरेको थियो। हिजो उनीहरूमाथि सजाय निर्धारण भएको हो। कांग्रेसको भातृ संस्था तरुण दल नेतृत्वविहीन बनेको छ। 73 मङ्सिर 2 मा भागवण्डाका आधारमा घोषणा गरिएको कार्य समिति विस्तार नभई कार्यकाल सकिएको छ। महाधिवेशन मार्फत नयाँ कार्य समिति समेत चयन भएको छैन। 3 वर्ष अघि पोखरामा आयोजित महाधिवेशनमा निर्वाचन रोक्न लगाएर पार्टी नेतृत्वले भागवण्डाका आधारमा 4 सदस्यीय कार्य समिति घोषणा गरेको थियो। जिज्जङ बस्नेतको नेतृत्वमा बनाइएको समितिमा उपाध्यक्ष उत्तम चापागाई, महासचिव भूपेन्द्र जङसाई र कोषाध्यक्ष विद्वान गुरुङ थिए। बस्नेत र गुरुङ पार्टी सभापति देवान निकट, शाही वरिष्ठ नेता रामचन्द्र पौडेल निकट र चापागाई पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला निकट हुन्। पार्टी नेताहरू बीचको झगडाका कारण कार्य समिति विस्तार हुन सकेको थिएन। विधान अनुसार दलको कार्य समिति 79 सदस्यीय बन्नुपर्ने थियो।
भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालसँगको सम्बन्धमा भारतले कसैलाई जवाब दिनु नपर्ने बताउनु भएको छ। साथै नेपालमा उत्तरी छिमेकी चीनले विकास गर्ने पूर्वाधार योजनाहरूप्रति भारतको कुनै चिन्ता एवं चासो नभएको उहाँको टिप्पणी छ। जर्मनीबाट प्रकाशन हुने साप्ताहिक पत्रिका डेर स्पिगललाई दिएको अन्तर्वार्तामा जयशंकरले विगतमा दक्षिण एसियामा क्षेत्रीय भावना कम हुनुमा भारतको कमजोरी रहेको समेत उल्लेख गर्नुभयो। उहाँले पछिल्ला 5 वर्ष ती कमजोरी सुधार्न सक्दो प्रयास गरिरहेको पनि दावी गर्नुभएको छ। अन्तर्वार्तामा उहाँले भारतले विगतदेखि नै नेपाल, बंगलादेश लगायत दक्षिण एसिया मुलुकमा लगानी गर्दै आएको र त्यो कुनै अन्य मुलुक चीनलाई जवाब दिन नभएको प्रस्ट्याउनु भएको हो। हामीले चीनको प्रभावलाई जवाफ दिनु छैन। एकछिनका लागि चीनलाई बिर्सिदिने हो पनि हामी अहिलेको जस्तै नेपाल, बंगलादेश वा श्रीलङ्कामा लगानी गरिरहने नै छौँ। उहाँले भन्नुभयो, चीनले भारतको सीमासम्म पुग्ने नयाँ हिमालय सीमापार रेलमार्ग लगायतका पूर्वाधार नेपालमा निर्माण गर्ने योजना अघि बढाए पनि त्यसमा भारतको कुनै सरोकार नरहेको उहाँको भनाइ थियो। अब केही समाचार संक्षेपमा। त्रिभुवन विश्वविद्यालय मातहतको परीक्षा नियन्त्रण कार्यालयबाटै मानविकी संघका अन्तर्गत स्नातक तहको नक्कली लब्धाङ्क पत्र र चारित्रिक पत्र जारी भएको पाइएको छ। प्रदेश 3 मा लोकसेवा आयोग गठन भएको छ। आयोगको गठनसँगै कर्मचारी भर्ना गर्ने बाटो खुला भए पनि आयोगले यस वर्ष कर्मचारी भर्नाको निम्ति विज्ञापन गर्न पाउने अवस्था छैन। रामेछापको लिखुतामा कोशी गाउँपालिकाको खिम्ती प्राथमिक स्वास्थ्य केन्द्र 3 महिनादेखि चिकित्सक विहीन रहेको छ। चिकित्सक कहिले आउने हो अझै टुङ्गो छैन। केन्द्रमा आउने बिरामीले चिकित्सकको सेवा भने पाउन सकेका छैनन्। पर्साको कोइलाभार स्थित वन क्षेत्रमा आइतबार राति काठ तस्कर र सशस्त्र वन रक्षकको गस्ती टोली बीच गोली हानान भएको छ। सब डिभिजन वन कार्यालय बडनिहारबाट खटिएको टोली र तस्करको समूह बीच कोइलाभार मन्दिरको उत्तरी पूर्व क्षेत्रमा भिडन्त भएको हो। तस्कर समूहलाई घेराबन्दी गर्न खोज्दा उनीहरूले पहिले फायर गरेको सुबेदार प्रदीप प्रसाद तिमिलसिन्हाले जानकारी दिनुभएको छ। र लुम्बिनी क्षेत्रलाई विश्वकै धार्मिक र आध्यात्मिक पर्यटनको गन्तव्य बनाउने गरी विकास गर्न सरकारवालाले सुझाव दिएका छन्। लुम्बिनीमा जारी न्युज फेस्टिभलमा हिजो लुम्बिनी सम्पदा, समृद्धि र समाज विषयमा बहस गरेका पत्रकार, राजनीतिज्ञ, विश्लेषक र सामाजिक अभियन्ताले लुम्बिनी बहुआयामिक क्षेत्र र अन्तर्राष्ट्रिय पहिचान भएको उल्लेख गरेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। सरकारले निर्धारण गरेको लक्ष्यको तुलनामा राजस्व सङ्कलन निरन्तर कम भएको छ। अर्थ मन्त्रालयका अनुसार कार्तिक मसान्तसम्म लक्ष्यको तुलनामा 22.22% कम राजस्व सङ्कलन भएको हो। राजस्व सङ्कलनमा निरन्तर गिरावट आएपछि मन्त्रालयले लक्ष्यको अङ्क भने सार्वजनिक गरिरहेको छैन। मन्त्रालय स्रोतका अनुसार कार्तिक मसान्तसम्ममा 3 खर्ब 30 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य थियो। 2 खर्ब 57 अर्ब रुपैयाँ मात्रै सङ्कलन भएको छ। अर्थका एक अधिकारीले भने सङ्कलित राजस्व लक्ष्यको तुलनामा 77.88% मात्रै हो। सो तथ्याङ्क अनुसार 73 अर्ब रुपैयाँ 22.22% कम राजस्व सङ्कलन भएको हो। मुख्य गरी भन्सारतर्फको राजस्व लक्ष्यको तुलनामा निकै कम छ र गत वर्षको तुलनामा घटेको छ। अर्थका ती अधिकारीले भने गत वर्षको असोजसम्ममा 42.49 करोड रुपैयाँ भन्सार महसुल सङ्कलन भएकोमा यस वर्ष 39 अर्ब 9 करोड रुपैयाँ मात्रै असुली भएको छ। मुख्य गरी सरकारलाई भन्सार राजस्व सङ्कलनमा धक्का लागेको हो। बजेटको 6 महिनाले मध्यावधि समीक्षापछि राजस्व सङ्कलनको लक्ष्य घटाउनुपर्छ जस्तो छ। गत वर्ष पनि सरकारले वार्षिक लक्ष्यलाई मध्यावधि समीक्षा मार्फत राजस्व सङ्कलन लक्ष्य संशोधन गरेको थियो। अर्थका ती अधिकारीले भने गत वर्षको तुलनामा यस पटक वृद्धि दर पनि कम छ। गत महिनासम्म 2.6% राजस्व वृद्धि रहेको थियो। कार्तिकसम्ममा 4% वृद्धि भएको छ। सामान्यतया भइरहेको गिरावट कर सम्बन्धी कडा नीतिगत व्यवस्था र कार्यान्वयनमा कमजोरी र सरकारी निकायहरू बीचको समन्वय अभाव लगायतका कारणले राजस्व सङ्कलनमा निरन्तर गिरावट आइरहेको पूर्व अर्थ सचिव शान्तराज सुवेदीले बताउनु भएको छ।
एउटा खाता खोल्नु थियो, कुन चाहिँ बैंक राम्रो होला? एनसीसी बैंकमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने। 10,000 सम्मको औषधोपचार बीमा पाइदो रहेछ। निशुल्क भिजा डेबिट कार्ड, एनसीसी क्रेडिट कार्ड, साथै सबै शाखाबाट निशुल्क एबीपीएस सुविधा पनि पाइने। एटीएम नै 81 वटा रहेछ। डीम्याट खाता सुविधा, आसवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरु? ए, त्यसो भए त आजै म एनसीसी बैंक गएर उत्सव बचत खाता खोलिहाल्छु नि। NCC Bank, your business bank. प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारबाट स्विच थिचेर उद्घाटन गरे लगतै नुवाकोटमा निर्मित 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A ले व्यावसायिक उत्पादन सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार आयोजनाको पहिलो युनिटबाट जेठ 3 र दोस्रो युनिटबाट साउन 17 गते परीक्षण उत्पादन सुरु भएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले स्थानीयले आयोजनासँग आवश्यकता भन्दा बढी मुआब्जा मागेर आयोजना प्रभावित हुने गरेको टिप्पणी गर्नु भयो। उहाँले सरकारलाई जग्गाको कर तिर्दा कम तिर्ने र मुआब्जा लिँदा बढी दाबी गर्ने प्रवृत्ति भएको समेत उल्लेख गर्नुभयो। उहाँले आयोजनाबाट अनुचित लाभ लिने प्रवृत्ति त्याग्न आग्रह समेत गर्नुभयो। आयोजनाबाट वार्षिक रूपमा करिब 49 करोड युनिट ऊर्जा उत्पादन हुने विद्युत प्राधिकरणले जनाएको छ। आयोजना वर्षको 8.5 महिना पूर्ण क्षमतामा चल्नेछ। त्यस्तै हिउँदमा समेत करिब 45 मेगावाट विद्युत उत्पादन हुने प्राधिकरणले जनाएको छ। आयोजनाले मुलुकभित्र खपत हुने ऊर्जामा करिब 7% को योगदान दिनेछ। काठमाडौँको लोड सेन्टरबाट नजिक र हिउँदमा समेत 45 मेगावाट विद्युत उत्पादन गर्न सक्ने भएकाले आयोजनाले विद्युत माग व्यवस्थापनमा सघाउ पुर्याउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। आयोजनाको उद्घाटनका लागि अर्थमन्त्री युवराज खतिवडा, ऊर्जा मन्त्री वर्षमान पुन सहितका अधिकारीहरू नुवाकोट पुग्नु भएको थियो। प्रधानमन्त्री ओली आयोजना स्थलमै पुगेर उद्घाटन गर्ने योजना भए पनि स्वास्थ्य स्थितिका कारण स्विच थिचेर उद्घाटन गरिएको हो। 2071 जेठमा सक्ने भनी 67 सालमा ठेक्का सम्झौता गरिएको आयोजना विभिन्न विवादका कारण तोकिएको समयभन्दा 5 वर्ष ढिला गरी सकिएको हो। आयोजनाको कुल लागत निर्माण अवधिको ब्याजसहित 17 अर्ब 32 करोड रुपैयाँ भएको प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको सिडनीमा आगलागीका कारण फैलेको धुवाँले मानव स्वास्थ्यमा जोखिम निम्ति आएको भन्दै सचेत रहन स्थानीय स्वास्थ्य अधिकारीले आग्रह गरेका छन्। सिडनीको उत्तरी क्षेत्रसहित न्यू साउथ वेल्स र क्विन्सल्यान्ड क्षेत्रमा आगलागीका कारण फैलिएको धुवाँको कारण स्वास्थ्य समस्या बढेको भन्दै सचेत रहन आग्रह गरेका हुन्। बाक्लो कुहिरो सरी ढाकिएको धुवाँका कारण श्वास प्रश्वास जन्य समस्याका साथै अन्य थुप्रै स्वास्थ्य खतरा देखिएको भन्दै स्थानीय अधिकारीले सर्वसाधारणलाई घरभित्रै बस्न र अति आवश्यक काम बाहेक बाहिर ननिस्कन भनेका छन्। धुवाँका कारण तातो हावा बहेको र त्यसले स्वास्थ्यमा असर गर्ने अधिकारीहरूले बताएका छन्। सिडनी सहित न्यू साउथ वेल्स र क्विन्सल्यान्ड क्षेत्रमा अझै केही दिन धुवाँ फैलिने र त्यसको असरले स्वास्थ्य प्रतिकूल बनाउने चेतावनी स्थानीय अधिकारीहरूले दिएका छन्। अब एउटा खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदले 72 सालको महाभूकम्पले जीर्ण बनाएको दशरथ रङ्गशालाको सबलीकरणको कामलाई 13औं दक्षिण एसियाली खेलकुद शाखा लागि रातारात तीव्र पारेको थियो। तर विश्वकप छनौट 2022 मा कुवेत विरुद्धको खेल आयोजनालाई दशरथ रङ्गशाला सम्भव भएन। त्यसैले नेपाली राष्ट्रिय फुटबल टिम विश्वकप छनौटको पहिलो घरेलु खेल होम म्याच तटस्थ भूमिमा खेल्न बाध्य भयो। घरेलु मैदानमा खाडी मुलुक विरुद्ध प्रतिस्पर्धा गर्ने अवसरबाट वञ्चित भए पनि नेपाली टिमले भुटानको राजधानी थिम्पू स्थित च्वाङली मिथाङ रङ्गशालामा आज खेल्दा अङ्क जोड्ने लक्ष्य राखेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक युहान कालिनले कुवेत विरुद्धको खेल आफूहरूका लागि महत्त्वपूर्ण रहेको बताउनु भयो। हामी वास्तवमै खेलमा फर्किन चाहन्छौँ, हामी कडा मेहनत गर्छौँ र विपक्षीलाई चुनौती दिन्छौँ। अब मौसम सम्बन्धी जानकारी। देशको मध्य पहाडी भूभागमा आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी भूभागका 1-2 स्थानमा भने छिटपुट वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त भने भरे साँझ 5:10 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।